नेपाली संस्कृति नेपाल हिमाल पहाड र तराईको विविधताले भरेको सुन्दर फूलबारी भएको बगैँचा हो। बगैँचामा सुन्दर फूलहरू रहे जसरी नै यहाँ धेरै जात जातिहरू छन्। यहाँ रंगी बिरंगी चराचुरुङ्गीहरूका मिठो गीतहरू चाहिँ धेरै किसिमका भाषाहरू छन्। अनेकौं मठ मन्दिर गुम्बा र मस्जिदहरू छन्। बगैँचामा रंगी बिरंगी फूलहरू रहे झैं यहाँ धेरै जात जातिहरू छन्। यहाँ रंगी बिरंगी चरा चुरुङ्गीहरूका मिठो गीत झैं विभिन्न किसिमका भाषाहरू छन्। अनेकौं मठ मन्दिर गुम्बा मस्जिदहरू छन्। यहाँ अनेकौं चाडपर्व रीतिरिवाज र प्रचलनहरू छन्। अनेकौं मुहानबाट निस्केका पवित्र नदी जस्तै यहाँ अनेकौं परम्परा र मान्यताहरू छन्। नेपाल विभिन्न जातिहरूको संगम स्थल पनि हो। यसलाई विभिन्न जातका फूलको साझा फूलबारी पनि भनिन्छ। यहाँका यिनै विविधतामा समाजको जगमा नेपाली संस्कृति समाजको असल व्यवहार मान्यता र भावना एउटै स्वरूप हो। सय भित्र भाषाभाषी र धर्मावलम्बी विचार र भावना मिलेका छन्। रंगै रंगको सुन्दर सृष्टि इन्द्रेणी हो। त्यसै गरी विविध जाति भेष र परम्परा नेपाली संस्कृति हो। इन्द्रेणीका हरेक रंगका अलग्गै परिचय र विशेषता हुन्छ, तर पनि तिनीहरूको समबन्धित एकता ती सबैलाई सजाउने नयाँ सिर्जना बनेको हुन्छ। नेपालमा अनेक जाति र तिनका भाषा भेष र परम्पराहरू छन्। ती सबैका साझा मान्यतासँगै बाँचौ र हाँसौ भन्ने हो। त्यसैले विविधता बीच सय थरीका बाजाबाट पैदा हुने एउटा मनोहर तालसँग पनि तुलना गरिन्छ। जसरी सनही झुरमा मादल ढोलक आदिबाट कुनै मनोरम ताल निस्किन्छ, त्यसरी नै हामीबाट संस्कृति जन्मिन्छ। श्री राम जय जय राम। यो संस्कृति विकासको एउटै लक्ष्यमा लम्केको करोडौं नेपालीको एकताको अभियान हो। वास्तवमा नेपाली संस्कृति रंगी बिरंगी फूलहरूले भरिएको फूलबारीको सौन्दर्य हो। फूलबारीमा सयपत्री गुलाब बेली चमेली जाई जुई आदि हुन्छन्। फूलबारीलाई सयपत्रीले मात्र सुन्दर बनाएको होइन र चमेलीले मात्र चम्केको पनि होइन। फूलबारी सजाउन सबै किसिमका फूलको साझा सहयोग छ। त्यस्तै नेपाली संस्कृति सबै नेपालीको समुन्नति चाहने साझा भावना पनि हो। यो भावना पारस्परिक जिउँदाको जन्ती र मर्दाको मलामी जस्तै उखानसँग मिल्न जान्छ। मैत्री करुणा र क्षमा नेपाली संस्कृतिका मूल मन्त्र हुन्। हाम्रो समाजमा गाँस छोड्नु साथ नछोड्नु उखान ज्यादै लोकप्रिय छ। हामी कसैलाई पराई ठान्दैनौ, सबैलाई आफन्त नै ठान्दछौ। हामी धर्मका नाममा कुनै झगडा ठान्दैनौ। यहाँ मन्दिरले मस्जिदको रिस गर्दैन भने गुम्बाले मस्जिदलाई गाली गर्दैन। यहाँ हिन्दू बौद्ध मुस्लिम जे भए पनि हामी आपसमा हातेमालो गर्दछौं। यति मात्र होइन, हामी पशु पंक्षी माथि दया र अपार माया पनि गर्छौं। हामी हाम्रो चाडपर्वमा काग कुकुर गाई गोरु आदिलाई सम्मान गर्छौं।
हामी वृक्ष वनस्पतिलाई पनि उनीहरूको उपकार सम्झी श्रद्धा गर्छौं। हामी तुलसी, बर, पिपल आदिलाई पूजा गर्छौं। हामी सबैका चाड पर्व एक अर्कामा शुभकामना व्यक्त गर्दछौं। हामी बुद्ध पूर्णिमा, तीज, दशैं, तिहार, छठ हर्षोल्लासका साथ मनाउँछौं। सबैले सबैको धर्म र संस्कृतिलाई सम्मान गर्छौं। नेपाली संस्कृतिमा केही विकृतिहरू पनि रहेको छ। अहिले नेपाली संस्कृति यस्ता कुप्रथाबाट मुक्त हुँदै आएको छ। गरिब र असहायलाई हेप्ने, नोकर बनाउने सामन्तवादी सोचबाट मुक्त भएको समाजमा हामी अझै छैनौं। अझै हाम्रो राम्रो परम्परा र संस्कृतिलाई भुलेर पराईको संस्कृतिलाई आँखा चिम्लेर पचाउने केही छन्। विदेशी र अनेपाली संस्कृति अपनाएर मिलेर बसेको नेपाली समाजलाई चोट पुग्ने कार्यहरू भइरहेका छन्। सम्पूर्ण नेपालीहरूले राष्ट्रिय जनावर मानेको र वैदिक सनातन धर्मले गौवंश मानेको जनावर मारी सार्वजनिक रूपमा गौमांस भक्षण गरी केही अराष्ट्रिय तत्त्वले नेपाली समाजमा विचलन ल्याउने कोसिस गरिरहेको छ। छदमवेशी विधर्मीहरूले धर्म परिवर्तन गराई हाम्रो प्यारो देशलाई जातीय युद्धमा धकेल्न खोज्ने, पैसामा आफ्नो संस्कार बेच्नेहरूप्रति सम्पूर्ण नेपाली सजग हुनु आवश्यक छ। यिनीहरू भनेका नेपाली समाजका बहिष्कृत पात्रहरू हुन्। बहिष्कार गरौं। एक कुपात्र रहित समाज नै वास्तविक अर्थमा नेपाली संस्कृति हो। यसो भएमा मात्र सदा सर्वदा निर्मल र अनुकरणीय संस्कृति बन्नेछ नेपाली संस्कृति। आदरणीय सम्पूर्ण दर्शकहरू, यस्तै राष्ट्रवादी सोचले ओतप्रोत भएका कन्टेन्टहरू, सामग्रीहरू म यहाँहरू समक्ष ल्याउने छु। मेरो यस स्टोरी इन फ्याक्ट युट्युब च्यानललाई सब्स्क्राइब गरी मलाई यस्तै सामग्रीहरू पस्कनको लागि यहाँहरूले अवसर र हौसला दिनुहुनेछ भन्दै यस स्टोरी इन फ्याक्ट च्यानललाई लाइक, कमेन्ट र सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै म लोकेन्द्र बडथोकी फेरि पुनः अर्को सामग्रीको साथ भेट्ने बाचा गर्दै बिदा हुन्छु। त्यतिन्जेलसम्मको लागि जय नेपाल, जय जननी।